नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम विषम अवस्थामा छ। जेएनजी विद्रोह पछाडि मुलुकको पछिल्लो राजनीति तरङ्गित भएको छ। पुराना र नयाँ वैकल्पिक शक्तिहरूमा पनि नेतृत्वको विषयमा यतिखेर विषयहरू अत्यन्तै पेचिलो ढङ्गले सवाल जवाफ भइरहेको छ। त्यसकारण पुराना दलहरूमा महाधिवेशनको चठारो छ भने र फेरि केही वामपन्थी शक्ति केन्द्रहरू भने ध्रुवीकृत हुने प्रयास गरिरहेका छन्। कांग्रेसभित्र पनि अवस्था उस्तै छ, राप्रपाभित्र पनि अवस्था उस्तै छ भने वैकल्पिक शक्तिको रूपमा प्रस्तुत भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पार्टी छोड्ने प्रयास सुरु भएको छ। त्यसकारण अब समग्र रूपमा मुलुकको राजनीति कतातर्फ जान्छ, राजनीतिक दलका पार्टीहरूको अवस्था के हुन्छ र त्यो सँगै वामपन्थी कम्युनिस्टहरू एकीकृत हुने प्रयास गर्दैछन् र त्यसको लागि केपी शर्मा ओलीले पनि घर फर्क अभियान सुरु गरेका छन्। त्यसकारण अहिले पछिल्लो समय मुलुकको राजनीति विषम अवस्थामा छ र निर्वाचन हुन्छ कि हुँदैन भन्ने अवस्था छ। फागुन 21 गतेको निर्वाचनको विषयमा एमाले निर्वाचनमा नजाने र यो निर्वाचनलाई उपयोग नगर्ने भनेर आफ्नो दाबी प्रस्तुत गरेको छ भने कांग्रेस र त्योसँगै नेपाली कम्युनिस्ट पार्टी र अन्य दलहरू भने चुनावी तयारीमा जुटेका छन् भने निर्वाचन आयोगमा वैकल्पिक शक्तिको नाममा दल दर्ता गर्ने एक किसिमको हुइम्ने सुरु भएको छ। वैकल्पिक शक्ति र जेएनजीहरूले पनि दल दर्ता गरेका छन्। राज संस्था ल्याउनु पर्छ भनेर अर्को एउटा शक्ति सडकमा पुगेको छ र उसले अहिलेको निर्वाचनलाई कसरी लिन्छ यो पनि यतिखेर चासोको विषय छ। दुर्गा प्रसाईहरू अहिले सडकबाट व्यवस्था फाल्ने र प्रधानमन्त्रीलाई पनि राजीनामा गराउने प्रयासमा छौँ भनेर उद्घोष गरिरहेका छन्। आज हामी विशेष गरी यिनै विषयवस्तु र सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचनको प्राथमिकता कि भ्रष्टाचारको फाइल भन्ने विषय पनि उठान भइरहेको छ। जेएनजी पुस्ताले सँगसँगै भनिरहेका छन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता श्रीनाथ बराल। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता सञ्जीव कुमार सुरज झा। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। यहाँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। श्रीनाथ बरालज्यू, यो मुलुक चाहिँ अहिले यस्तो तरल अवस्थामा छ कि मुलुक बर्बाद हुन्छ कि भन्ने खालको चिन्ता, सरकार बनेको छ, सरकारले निर्वाचन गर्छ कि गर्दैन भन्ने अवस्था छ। सबै पार्टीहरूको नेतृत्वको विषयमा पार्टीभित्र गढङगुडुङ चलिरहेछ। कसैको महाधिवेशन तोकिएको छ, कसैको महाधिवेशन हुन सक्छ कि सक्दैन, त्यो खालको अवस्था छ। समग्र अवस्थामा मुलुक फेलतर्फ जान खोजेको हो कि भन्ने नागरिकलाई चिन्ता भएको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। तपाईँलाई के लाग्छ? धन्यवाद सुनिलजी। सर्वप्रथम त सबै दर्शकहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। खास गरिकन देश हाम्रो एउटा सङ्कटको अवस्थामा निश्चित रूपमा गुज्रेको छ। त्यसको आन्तरिक रूपमा पनि अस्थिरता रहेको र बाह्य चलखेल पनि बढिरहेको अवस्था र राष्ट्रियताको हिसाबले र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि जोगाउने हिसाबले दुईटै हिसाबले चाहिँ केही संवेदनशील अवस्थामा हाम्रो देश चाहिँ रहेको छ। र यो परिस्थिति आउनुमा चाहिँ यो सत्ता गठबन्धन जुन थियो, सत्ता गठबन्धन विशेष गरी कांग्रेस र एमालेको एजेन्डा, किन सत्ता गठबन्धन गरेको ठूला दलहरूले नेकपा एमाले र नेपाली कांग्रेस संसदका पहिलो र दोस्रो शक्तिले चाहिँ वास्तवमा चाहिँ जसरी संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका खेल्नु पर्थ्यो त्यो नखेलिकन आफ्नो स्वार्थको लागि र केही भ्रष्टाचारका काण्डहरू बचाउनको लागि उहाँहरूले जसरी सम्झौता गर्नुभयो त्यो कारणले नेपाली जनतामा चाहिँ वितृष्णा आयो। तर संविधान संशोधनको विषय राखेका थिए 7 बुँदामा, राखे पनि त्यो कुराको एजेन्डा प्रष्टसँग जनताको बीचमा आएन। युवाहरूलाई सम्बोधन गर्ने कुरा आएन, सुशासनको कुराहरू चाहिँ आएन र भ्रष्टाचारीहरूलाई कारबाही गर्ने छानबिन गर्ने कुराहरू पनि आएन। हजुर, भ्रष्टाचारलाई छोप्ने कुनै पनि प्रयास भएन, छुटाउने प्रयास हो। त्यसको कारणले व्यापक रूपमा निराशा नेपाली जनतामा र युवामा चाहिँ आएको थियो। त्यसकारण त्यो कारण यो विद्रोहको स्थिति आयो। 2324 गतेको अवस्था आयो। त्यसमा कमरेड केपी ओली प्रधानमन्त्रीले चाहिँ त्यो कुराको राम्रो सूचना लिने र त्यसलाई सही तरिकाले सम्बोधन गर्ने, डिलिङ गर्ने हुन्छ नि, त्यो गर्न नसक्दाखेरि केपी ओलीको मुख्य दोष त्यो उहाँको असक्षमताको कारणले र उहाँको अहमताको कारणले उहाँले राष्ट्रिय सहमति निर्माण गर्न सबै दलहरूलाई बोलाएर वार्ता गरेर यो समस्या कसरी हल गर्ने भनेर आफू लचिलो भएर प्रस्तुत हुनुपर्ने र आफ्नो त्यति मात्रै होइन आफ्नै पार्टीभित्र पनि आफूसित असहमत हुनेलाई उहाँले क्रमसँग सक्ने उहाँले चाहिँ
किनारा लाउँदै लाउँदै गएर एउटा सानो गुटको झुन्ड बनाउने हिसाबले उहाँ जसरी जानुभयो त्यो कारणले चाहिँ वास्तवमा निराशा भयो। वास्तवमा भनेपछि समाजवादी केपी ओलीको स्वभावै त्यस्तो, तपाईँ त बुझेको जानेको सङ्गत गरेको सँगै राजनीति गरेको पात्र होइन। हामी सँगै केन्द्रीय कमिटीमा थियौँ र हाम्रो अध्यक्ष नै हुनुहुन्थ्यो, हामीले विद्रोह गरेको हो त्यहाँ उहाँहरूबाट। हामीले एमाले हुँदाखेरि एमाले फुट्दाखेरि पनि तपाईँ साँची हो अनि हामी सँगै थियौँ र हामीले 2 तिहाईको सरकार जुन नेकपाको सरकार थियो त्यो बेला हामीले के भनेका थियौँ भने केन्द्रीय कमिटीको हाम्रो 76 माघ 15 देखि 19 भएको बैठकमा समाजवादी कार्यक्रम ल्याउनु पर्यो। शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, युवा स्वरोजगार, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने कुरादेखि लिएर देशलाई चाहिँ गरिबीबाट माथि उठाउने, गरिबीको रेखामुनि रहेका जनतालाई माथि उठाउने कुरा, त्यो त कम्युनिस्टहरुको दस्तावेजको त्यो कुरा कागजी लेखाइमा कम्युनिस्टहरुको व्यवहारमा के छ? मनमोहन अधिकारीको पालामा 9 महिने सरकारको पालामा त्यत्रा धेरै काम हुन सक्छन् भने 2 तिहाईको सरकार कम्युनिस्टको सरकारले किन कार्यक्रम ल्याउन सक्दैन? केपी ओलीको पालामा आइपुग्दाखेरि केपी ओलीको पालामा आइपुग्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी ओली बन्दाखेरि मुलुक मनमोहनमा त त्यो भयो, मनमोहनको पालामा केपी ओलीको पाला त सुखी नेपाली समृद्ध नेपालै भइसक्यो। चरम असन्तुष्टि, सुखी नेपाली समृद्ध नेपालै भइसक्यो। तपाईहरु कहाँ हुनुहुन्छ? चरम असन्तुष्टि, निराशा र देशमा चाहिँ अर्थतन्त्र जर्जर अवस्थामा, युवाहरू व्यापक रूपमा विदेश पलायन, 3 खरब भन्दा बढीको कृषि वस्तु चाहिँ आयात गर्ने अवस्थामा, देश बर्बादको अवस्थामा गएको, सरकारी शिक्षण संस्थाहरू खत्म हुने स्थितिमा पुगेको, स्वास्थ्य संस्थाहरू चाहिँ खत्म हुने स्थितिमा पुगेको, प्राइभेटाइजेसन दिन 2 गुणा 4 गुणा अगाडि बढेको एउटा कम्युनिस्ट समाजवादतिर जानुपर्ने ठाउँमा उदारीकरण अर्थतन्त्रको हिसाबले चाहिँ बजेटहरू आउँछ। सबै घटनाको कारण र कारक चाहिँ केपी ओली, यो सत्ता गठबन्धन हो र त्यसको नेतृत्व केपी ओली हो। दोस्रो कुरा के छ भने केही बाह्य भूराजनीति अवस्था नभएको होइन। तर त्यो विषय मेरो दोस्रो प्रश्न, तपाईँलाई मैले सुरुमा यो घटनाको अवस्था कसरी आइपुग्यो भन्ने प्रश्न हो, म दोस्रोमा आउँछु। झाज्यू तपाईँ के भन्नुहुन्छ? यो सबै घटनाको परिघटनाको परिवेश र यस्तो खालको अवस्था ल्याउने तपाईँको पार्टी अध्यक्ष केपी ओली, उहाँले भन्ने कुरा त स्वाभाविक नै हो, किनभने उहाँहरू एमालेको विद्रोही पुरानो एमाले नेता हुनुहुन्थ्यो। पछि चाहिँ उहाँहरूको राम्रै सङ्गत माधव नेपालजीसँग थियो, त्यही कारण उहाँहरू उता लाग्नुभयो। देश चाहिँ सङ्कटमा परेकै हो, केपी ओलीले पारेकै हो, केपी ओलीले पारेको, कसले पारे? बचाउन लागेको। आज अब देशमा विभिन्न भूराजनीतिक शक्ति केन्द्रको चलखेल, त्यसमा प्रत्यक्ष मलजल गर्ने उहाँका अहिलेका नेपाली कम्युनिस्ट पार्टीका 2 नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल जी अनि लगायत देशलाई अस्थिर पार्ने, देशलाई विध्वंसमा पार्ने एउटा सानो गुटको जमात जसरी घुसपेट गरेर गरियो, त्यसरी देशलाई हामीलाई सोमालिया, फिलिस्तिन जस्तो बनाउन खोजियो। तर नेकपा प्रचण्ड र माधवले त्यो काम गरे, छर्लङ भइसकेको छ नि। त्यसमा 23 गते घटना, 23 गते 24 घटनाको दोषी तिनीहरू केपी ओली होइन। अहिले माओवादीका निकै साथीहरू समातिएर कारबाहीमा छन्, प्रहरीका कतिपय धरोटीमा छुटेका छन्, कतिपय हाजिर जवानीमा छुटेका छन्। त्यस्तै के समाजवादीका तत्कालीन साथीहरूमाथि पनि निकै प्रहरीको कारबाही भइरहेछ, भिडियोहरू छर्लङ छ। टिओबी लगायत भुटानी शरणार्थीहरूको संलग्नता सबै छ। अब यो कुरा 23 गते कुरा गर्दै हुन्छ, 23 गते त तपाईँहरूको बाह्रै जाने अवस्था छ। 23 गतेको छानबिन भयो भने बाह्रै जानुहुन्छ। सुन्नु न, म भन्नुहोस् त, तपाईँले भन्नुभयो त्यहाँबाट सुरु गर्नुभयो र हाम्रो आदरणीय दाइले जुन कुरा राख्नुभयो नि केपी ओली लक्षित, म अलिक त्यसलाई पनि खण्डन गरौँ, किनभने तपाईँको मिडियाबाट गइरहेको छन् होइन। उहाँले विद्रोहको कुरा गर्नुभयो, उहाँको पार्टीले विद्रोह साबित गर्न सक्नु भएन, देशको जनताले पत्याइदिएन। पछि माधव नेपालको विद्रोहको औचित्य पुष्टि भएन, उहाँ राष्ट्रिय पार्टी पनि हुन सक्नु भएन। पुष्टि अस्ति भयो, हुन सक्नु अस्ति भयो पुष्टि। उहाँले सबै वाम कम्युनिस्ट पार्टी 10 वटा कम्युनिस्ट पार्टी एउटै किताबमा आए पछाडि पुष्टि भयो भनेर माधव नेपालले भनिसक्नुभयो। ल भन्नुहोस् त, एउटा कुरा, अब यत्रो तपाईँको लोकप्रिय मिडियामा उहाँले कुरा राखिसकेपछि मैले भन्न पाउनु पर्यो। म दिन्छु तपाईँ समय। त्यसो भए एउटा त उहाँहरूले केपी ओलीलाई लक्षित गर्नु स्वाभाविक हो। मैले अस्ति पनि एउटा सञ्चार माध्यममा भने थिएँ, केपी ओलीलाई गाली नगरेर कुनै पनि पार्टी बस्नै सक्दैन नि उहाँहरू। हरेक भाषणमा केपी ओलीको नाम लिनै पर्ने हुन्छ। किन? तर म उहाँलाई भन्न चाहन्छु, आजको डेटमा मेरो श्रद्धेय अध्यक्षज्यूले देश बचाउन सडकमा आइसकेको अवस्था हो, तर उहाँको अध्यक्ष अहिले धरोटीमा छुटेर तारिख ढोइरहनु भएको छ।
यो सत्य हो। केपी ओली र माधव नेपालको डिफरेन्सेस यति हो। त्यति हो। जुन पार्टीलाई उहाँले अब यहाँ अलिकति कुरा काट्छु ल, अलिकति कुरा काट्छु ल। अब तपाईको पार्टीको अध्यक्षको पालो, प्रधानमन्त्री बनाएको, अस्ति माधव नेपालको पालो, अब केपी ओलीको पालो। धेरै दिन छैन, कुर्दैको बस्नुहोस्। के विषयमा? अब मुद्दा लाग्ने पालो केपी ओलीको। केपी ओलीलाई मुद्दा अनुसन्धान भइरहेछ। काठमाडौँको 4 घेराबाट बाहिर जान नपाउने भनेर राज्यले घोषणा गरिदिएको छ। त्यसको लागि यो कठपुतली सरकारलाई ल भन्नुस् त, ठोस गरेको प्रमाण हुनुपर्छ। त्यो प्रमाणै छैन, किनभने उहाँले केही गर्नु नै भएको छैन। नाबालकको हत्या गरेको आरोप लाग्दैछ उहाँलाई। नाबालकको हत्या गरेको 23 गतेको नाबालकको हत्या गरेको आरोप केपी ओली र रमेश लेखकलाई लाग्दैछ। यो लाग्नै सक्दैन। बरु यो आन्दोलन उक्साउन जजले विभिन्न माध्यमबाट वक्तव्य दिएको छ, जजले यो उक्साउने काम गरेको छ। उनीहरूलाई फौजदारी धारामा उनीहरूलाई पनि मुद्दा लाग्छ। तपाईको दायाँ र बायाँ बस्नेहरू चाहिँ यो आन्दोलन उस्काउने, ध्वंस पार्ने हो हैन। मैले बायाँलाई त भनिन, दायाँ र बायाँ बस्ने। उहाँ राष्ट्रतावादी हुन्छ, उहाँ प्रचण्डको नेतृत्वको नेता हुन्छ। उहाँहरूको आएको छैन, बेकारमा यहाँ उ नगर्नुहोस्। मैले खास गरेर जुन शक्ति हो त्यहाँ मैले को शक्ति देखियो। पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहालको, माधव कुमार नेपाल। पुष्पकमल दाहालले त स्वीकारिसकेको अवस्था हो। अनि माधव नेपाल, माधव नेपाल भयो, अनि टिओबी भन्ने भुटानी शरणार्थीको भयो, भुटानी तिब्बती सबै शरणार्थीहरू भए लगायत केही अराजक। रवि लामी छाने, रवि लामी, बालेन शाह, राजसभाको राजावादी। बालेन शाहको विषयमा अब बोल्नु पर्ने हो र? अब पर्दैन। नेपालले लुसिफर भन्न थालेपछि कुरा सिद्धिएन। अनि राजावादी उच्चृङ्खल तन्त्र थियो। म तपाईँसँग आउँछु। थाहा पाउनुभयो नि त। तपाईँहरूलाई पनि कारबाही खड्काज्यू, पालो कारबाही तपाईँहरूको अनुसन्धान तपाईँहरूमाथि हुन्छ। अब यहाँलाई धन्यवाद छ। तपाईँलाई सिंहदबा जलाउने आरोप लागिरहेछ, ख्याल गर्नुभएको छ? नमस्कार छ। र के छ भन्दाखेरि चाहिँ 62-63 को आन्दोलन पछाडि नेपालमा जुन चोर बाटोबाट गणतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता घुसाइयो, त्यो नै एउटा अपराधिक कार्य सुरु भएको थियो। चोर बाटोबाट जनतालाई झुकाइयो। त्यत्रो 62-63 को आँखाले हेर्नु भएन? त्यो विद्रोह तपाईँले हेर्नु भएन? म त त्यही साथी त्यही बानेश्वरमा 62-63 को आन्दोलनको म्यान्डेट अनि तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ कार्यालयमा गएर पल्टाएर हेर्नुभयो भने त्यहाँ कतै पनि राज संस्था फाल्ने, गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन। तर आन्दोलनको बलले त्यहाँ पुर्याइदियो। आन्दोलनको त्यो त्यसकारण पार्टीले निर्णय गरे। 62-63 को आन्दोलनको उद्देश्य थियो प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने। जसरी अहिले केपी शर्मा ओलीज्यूले अहिले मागिरहनु भएको छ नि, जसरी अहिले आन्दोलन गरिरहनु भएको छ नि, त्यसै गरी त्यो बेलाका तत्कालीन 7 दलले राजासँग चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना मागेका थिए। त्यति होइन, त्यसको लागि भएको आन्दोलन 19 दिन भयो। 19 जना मान्छे मारिए, मान्छे मरेपछि राजाले जनताको नासु जनता भनेर छोड्यो नि त। तर अहिलेको घटना हेर्नुहोस् त, केही बालकहरू, केही विद्यार्थीहरू आफ्नो अधिकारको माग गर्दै बानेश्वरमा गएका थिए। होइन, तपाईँले उकासेर पठाएको रे। सुन्नुहोस्, म त्यहाँ जाँदैछु। ल भन्नुहोस्। त्यहाँ गएका थिए, आफ्नो माग राखिरहेका थिए। आन्दोलन शान्तिपूर्णै थियो। तर त्यो आन्दोलनमा सरकार पक्षबाट घुसपेट गराएर जसरी हामीले 3 गुणीमा दबाइयो नि, त्यसरी चैत 15 गते जस्तै दबाउन खोजियो। तर मास ठुलो थियो, आक्रोश थियो, वितृष्णा थियो। एमाले, काङ्ग्रेस, माओवादी, गणतन्त्र केही पनि चाहिएको थिएन मान्छेलाई। भ्रष्टाचारमुक्त नेपाल चाहिएको थियो, सुशासन चाहिएको थियो, युवालाई रोजगार चाहिएको थियो। दैनिक 5000 युवा चाहिँ विदेशी रहेछन्, त्यसलाई रोक्न पर्ने थियो। देश त बुढैबुढाको देश भइसकेको अवस्थामा चाहिँ युवाहरूले आफ्नो अधिकार खोज्न जाँदाखेरि टाउको र छातीमा नापी गोली हानेर ल्याउने भनेको राज संस्थाका नेतृत्वकर्ता पनि बुढै छन्। ज्ञानेन्द्र शाह पनि कहाँ युवा छन् र? म त्यहाँ पनि जाउँला। अनि मलाई यहाँ भन्दैछु किन भन्दा चाहिँ टाउको र छातीमा नापी गोली हान्ने सरकार, संविधान देखाएर, कानुन देखाएर शाही सरकारले ठोकेको। सुन्नु न, शाही सरकारले पनि ठोकेको। शाही सरकारले 19 दिनमा 19 जना देखेको हामीले त। गणतान्त्रिक सरकारले केही घण्टामा 22 जना, केही घण्टामा 22 जना, भोलिपल्ट 24 घण्टामा त 78 जना। दोषी को व्यवस्था यो सरकार। मूर्त रूपमा भन्नुहोस् न, रमेश लेखक त्यो बेलाको तत्कालीन सरकारको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री दोषी हो, अनि गृहमन्त्री दोषी हो, आइजिपी दोषी हो, सिडिओ दोषी हो, लगायतका ड्युटीमा खटेका सबै अफिसर दोषी हो। सबैलाई अनुसन्धानको दायरा ल्याउनुपर्छ। होइन, अब हामी गृहमन्त्री भएको थियौँ भने थुन्थ्यौँ। अब यो अहिले बनेको जेएनजी सरकारको गृहमन्त्रीले आँट गर्नु भएन।
उहाँ पनि पहिला एमालेकै लिगेसीमा हुनुहुन्छ। पछि ओम प्रकाश आर्यले सकेनन्। खै कहाँ सक्नुभयो त उहाँले? सक्छन्, अनुसन्धान गरिरहेछ। उहाँ अहिले माथिको मण्डलमा डुलेर हिँड्नु भएको छ। एउटा अनसनकर्ताले उहाँलाई थर्काइरहेछ। मैले यो कुरा किन जोडिरहेको छु भने ल भन्नुहोस् त। अहिले जेनजी सरकार जुन बनिएको छ, जेनजीको सिफारिसमा सरकार बन्यो। अहिले बङ्गलादेशको शेख हसिनालाई आन्दोलन दबाएको, त्यहाँ नरसंहार गरेको न्युमा फाँसी दिने चर्चा चलिरहेछ। हाम्रो यहाँ चाहिँ आन्दोलन दबाउने शेख हसिनाको पार्टीलाई चुनावी प्रतिस्पर्धा गर्न नदिने भन्ने आन्दोलन भइरहेछ। सुन्नु न, हाम्रो यहाँ चाहिँ यो सरकार, यो निरङ्कुश सरकार, इतिहासकै निरङ्कुश सरकार, जो राणाकालीन भन्दा निरङ्कुश थियो, केपी ओली सरकार, त्यो सरकारले यसरी चाहिँ छानी युवा मार्दाखेरि अनि खुल्लम खुल्ला चाहिँ संसद पुनर्स्थापना गर्नु पर्यो, मलाई कसले कारबाही गर्छ र भनेर चाहिँ उहाँ चाहिँ लागिरहनु भएको छ। तपाईँको आशय केपी ओलीको पार्टीलाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने हो। अनि गणतन्त्रका मतियारहरू जस्तै गणतन्त्र ल्याउने प्रचण्ड, त्यो गणतन्त्रमा पहिला जाने एमाले काङ्ग्रेस, लाज हुँदैन? यो त नाम मात्रै, पार्टीको नाम मात्रै फरक हो। यिनीहरू सबै एउटै रङका हो। यिनीहरूको पार्टी एमाले काङ्ग्रेस माओवादी भन्ने जुन छ नि, त्यो नाम फरक हो। यिनीहरूको ज्ञानेन्द्र शाहको सक्रिय शासन माघ 19 हामीलाई पनि थाहा छ, हामीले पनि माघ 19 मा जनताको चाहना अनुसार राजाले चाहिँ शासन हातमा लिइबक्सेको थियो। अनि सुन्नु न, त्यो सक्रिय राज संस्था पनि कम्तीको थिएन, त्यो पनि कम्ती हो। कति महिनाको त्यतिखेर मोबाइल बन्द थियो, यतिखेर सामाजिक सञ्जाल मात्रै बन्द भएको शासन 13 महिनामा जनताको लागि राजाले छोडेका थिए। त्यसैले हामीले भन्नु खोजेको राज संस्था आउँछ। राजा जति जनप्रेमी, देशप्रेमी, यो गणतन्त्रका राष्ट्रवादीहरू, यी ज्यानमाराहरू, यी दलालहरू हुन सक्दैन। हेर्नुहोस् तपाईँलाई के भन्दै हुन्छ उहाँ बरालज्यू, तपाईँहरू ज्यानमारा, दलाल, राष्ट्रघाती, देश खतम बनाउने होइन। धन्यवाद। कम्युनिस्टहरू उहाँले चाहिँ खास गरी अब उहाँले भनौँ न पुरातनपन्थी विचार भनौँ, जसरी राणा शासनको अन्त्य भयो पछि केही समयसँग कोही एउटा दल चाहिँ गोर्खा परिषद भन्ने चाहिँ 15 सालसम्म पनि राणा शासन ल्याउनलाई यसो पछि लागिरहेको थियो। इतिहास चाहिँ अगाडि बढ्छ, तर अहिले पनि अब राजा ल्याउने भन्ने कुरा चाहिँ अब एउटा परिवारको पारिवारिक शासन भनौँ न, अब कसैको छोरा भए बापत, छोरी भए बापत चाहिँ राष्ट्रको प्रमुख हुने त्यो सिस्टम भनेको चाहिँ सामन्तवादको अवशेष हो। त्यो केही समय रहन्छ, तर त्यो फर्केर आउँदैन। इतिहास चाहिँ पुरानो रूपमा दोहोरिँदैन होइन। त्यसो भएको हुनाले त्यो ठिकै छ, उहाँहरूको चाहिँ एउटा मुद्दा, उहाँहरूको आफ्नो कुरा। किन लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँहरूलाई पनि बोल्ने अधिकार छ। त्यसो भएको हुनाले उहाँले त्यो अधिकारको प्रयोग गर्नुभएको छ, त्यो अलग कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि, मैले अघि एउटा कुरा चाहिँ हाम्रो पशुपति खड्गाजीले चाहिँ जुन कुरा भन्नुभयो, म त्यसमा चाहिँ आउन चाहन्छु कि कमरेड माधव नेपालमाथि जुन मुद्दा लगाइएको छ, त्यो मुद्दा त पहिला सञ्जीव झाजीले भन्नुभएको यो चाहिँ, के अरे सञ्जीव कमरेड चाहिँ सञ्जीव झाले जुन कुरा भन्नुभएको छ, यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यो त प्रतिशोधको निम्ति लगाइएको हो। अलग विद्रोह गरेर पार्टी खोलेको हुनाले, त्यो पार्टी खोलेको हुनाले चाहिँ उहाँलाई प्रतिशोध गर्न, किनभने त्यो त पहिला हेरिकन त्यसलाई चाहिँ एउटा पेन्डिङमा राखिसकेको कुरालाई थप प्रमाण नपाइकन फेरि उदिन्न मिल्दैन। अदालती प्रक्रिया छ, अनुसन्धान भइरहेछ, त्यो गर्नु पर्दैन। त्यसकारणले त्यो कुरा चाहिँ उहाँ अदालतले दोषी प्रमाणित गरिसकेको छैन, मुद्दा चलेको मात्रै हो। त्यसो भएको हुनाले भनौँ अदालतले उहाँलाई चाहिँ भोलि न्याय दिनेछ, त्यो कुरा हामीले हेर्न बाँकी नै छ। कसैले पनि अदालतले प्रमाणित नरिन्जेल कोही पनि दोषी हुँदैन। यो त राजनीतिक पूर्वाग्रहले प्रतिशोधपूर्ण रूपमा लगाइएको मुद्दा हो। त्यो बेलाको सत्ताले, केपी ओलीले उहाँ सहितको सत्ताले चाहिँ त्यो प्रतिशोधको लागि लगाएको चाहिँ मुद्दा छ। त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ हामीले दोषी त्यस हिसाबमा लिन सक्दैनौँ। अनि सोलो डोलोमा सबै मान्छेलाई एकै ठाउँमा राखेर हुने छानबिन गरौँ न त। 46 सालदेखि अहिलेसम्मका सरकारी पदमा जाने सबै त्योभन्दा यताका सबैको सरकारी पदमा जानेहरू, चाहे ती राजनीतिक नेता हुन्, चाहे कर्मचारी हुन्, चाहे न्यायाधीश हुन्, चाहे न्याय सेवाका हुन्, चाहे जङ्गी सेवाका हुन्, बिचौलिया हुन्, जोसुकैको पनि सम्पत्ति छानबिन गरौँ। आय स्रोत नदेखिएको सम्पत्ति जफत गरौँ र उनले भ्रष्टाचार गरेको देखियो भने राज्यले चाहिँ उनलाई चाहिँ कारबाही गरौँ न त। हामीले त्यही कुरो मागेका छौँ। हामीले के भनेका छौँ भने यो जेनजी आन्दोलनको मागप्रति हाम्रो पार्टी खाली होला, समर्थन छ भने शान्तिपूर्ण आन्दोलन। तपाईँको नेपाली कम्युनिस्ट पार्टी खाली होला, हामीले चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टी खाली होला। हामीले चाहिँ त्यो कुरा चाहिँ सुन काण्डका दोषी कृष्णबहादुर महरालाई 9 स्थानमा राख्नु भएको छ। सुन्नु न, पार्टीको केन्द्रीय समितिमा हरेक नेपाली 9 नम्बर कृष्णबहादुर महरा सबैलाई छानबिन गर्ने भनेपछि महराको पार्टीको तपाईँ कार्यकर्ता
अब हाम्रो पार्टी एकीकरण भएको छ। हामी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र लगायत 12 वटा चाहिँ घटकहरू एकीकृत भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र त्यसभित्र हामी सधैँ प्रचण्डले स्वीकार्नु पर्छ, कृष्णबहादुर मराको सुनकाण्ड तपाईँले स्वीकार्नु पर्छ। अब कुरा यस्तो छ, सबै स्वीकार्ने भने एकता गरेको। म एउटा कुरा भन्छु अनि सुनिलजी, जुन उम्लामा बिख लाउँछ त्यो उम्ला झर्छ। किन दलमा लागेका आधारमा मात्रै पनि हुँदैन। जसले गल्ती गरेको छ राज्यको उनी सबै मान्छे दोषी, त्यसमा लाग्ने पनि हुँदैन। तपाईँले कम्युनिस्ट पार्टीको राजनीति गरेको म तपाईँलाई सम्झाउँछु, कृष्णबहादुर महरा दोषी अदालतमा अदालतबाट कहाँ पुगेका छन्, कारागारमा। तपाईँले किन स्वीकारेको, के हेरेर स्वीकारेको? पार्टी एकता गर्दाखेरि होइन, यस्तो छ। म कसैको पक्षपाती होइन। होइन, म एउटा कुरा तपाईँलाई के भन्छु भने कसैको पनि प्रमाणित हुन्छ उसलाई कारबाही हुन्छ। कानुनले कारबाही गर्ने कुराप्रति हाम्रो पार्टीको त्यस्तो कुनै विमति छैन नि त। राज्यले यदि प्रमाणित भयो, दोषी प्रमाणित हुन्छ भने र साँचो हो भने त त्यसमा निष्पक्ष छानबिन हुँदाखेरि दोषी देखिएकाहरूलाई कारबाही गर्न हामी तयारै छौँ। अस्तिको एकता प्रक्रियामा कृष्णबहादुर महराको तपाईँले देख्नुभयो। अनि अर्को कुरा म तपाईँलाई के भन्छु, तपाईँले अब भाग लिनुपर्छ। अहिले कम्युनिस्ट आन्दोलनमा केही कुराहरू चाहिँ विभाजन भएको हुनाले, टुटफुट भएको हुनाले केही कुराहरू उठेका हुन सक्छन्। तर हामी खास गरिकन समाजवाद निर्माणको दिशातिर अगाडि बढ्दैछौँ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्दैछौँ। कम्युनिस्ट आन्दोलनभित्र जुन दलाल पुँजीवाद चाहिँ हाबी छ, हिजोको चाहिँ सामन्तवादको अवशेष छन्, तिनीहरूलाई सफा गर्दै हामी साँचो अर्थमा चाहिँ एउटा असल कम्युनिस्ट पार्टी बनाउँदैछौँ। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दैछौँ। विकृति भएको कम्युनिस्ट आन्दोलनलाई सफा गर्दै चाहिँ एउटा चाहिँ सही बाटोमा ल्याउँदैछौँ। चाहे एकीकृत यो कम्युनिस्ट पार्टीभित्र कुनै पनि व्यक्ति हुन्, सदस्यहरू हुन्, उनीहरूले भ्रष्टाचार गलत गरेका छन् भने त्यसमा हामी कारबाही गर्न तयारै छौँ नि। मैले तपाईँलाई अहिले प्रमाण दिइसकेँ। कृष्णबहादुर महराको, नन्दकिशोर पुनपासनको पनि अनुसन्धान विषय छ। सुजन किराँतले भनिसके माओवादीमा रक्त चन्दनका तस्करीहरू छन्, सुनकाण्डका तस्करीहरू छन्। हाम्रो सबै हिसाब किताब तपाईँले पनि बोक्नुपर्छ। जनताले खोज्छन् चुनाव। होइन, हाम्रो पार्टीको हिजो नेकपा एकीकृत समाजवादी हुँदाखेरि नै पनि हामीले जेएनजी आन्दोलनप्रति हामीले समर्थन गरेका थियौँ। शान्तिपूर्ण आन्दोलनलाई समर्थन गरेका थियौँ। सुशासनको, भ्रष्टाचारको विरुद्धको मागहरू र सामाजिक सञ्जाल खोल्ने जस्ता कुराहरू जुन थिए उहाँहरूका मागहरू, त्यसप्रति हाम्रो समर्थन हामीले मिटिङमा बसेर नै समर्थन गरेका थियौँ। तर त्यसलाई चाहिँ राज्य सत्ताबाट जुन अन्धाधुन्ध गोली चलाएर दमन गरियो अथवा त्यसमा घुसपैठ भएको छ भनिएको छ, घुसपैठै भएको भने राज्य सत्ताले आफ्ना खुफिया एजेन्सीहरू छिराएर त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न नसक्नु भनेको राज्यले पत्तै पाएन र वास्तवमा चाहिँ गलत कुरा भएको छ। त्यसको छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले पत्तो पाउनु भएन। 24 गते जुन घटनाहरू भएको छ, राज्यका सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरू र सारा तोडफोड गर्ने, आगजनी गर्ने कामहरू भएको छ। निष्पक्ष छानबिन त्यसलाई गरेर दोषीमाथि चाहिँ कारबाही चाहिँ हुनुपर्छ। हाम्रो पार्टीको पनि कुनै पनि व्यक्ति यस्ता काममा संलग्न छन् भने अहिले हाम्रा चाहिँ 12 वटा घटकहरू मिलेर बनेको यो पार्टीका कुनै पनि व्यक्तिहरू त्यस्ता गलत कुरामा दोषी प्रमाणित भयो भने उनीहरूलाई कारबाही गर्ने कुरा हाम्रो सहमति हुन्छ। हामी चाहिँ हाम्रो त्यस्तो छैन र कसैले त्यत्तिकै अप्रमाणित रूपमा चाहिँ दोष लगाएर दोष हुन्न। हामी त शान्तिपूर्ण आन्दोलनको पक्षधर हौँ। हामी त शान्तिपूर्ण प्रदर्शन गर्न पाउनुपर्छ। छानबिन समितिलाई मान्दैन भइरहेछन्। त्यो गौरीबहादुर कार्यक्रम मान्नुपर्छ। निष्पक्ष छानबिन अनि निष्पक्ष छानबिन हुनुपर्छ। अनि तर आग्रह राखेर छानबिन गर्नु हुँदैन। निष्पक्ष छानबिन भएपछि दोषीहरू जोसुकै भए पनि कारबाही गर्नुपर्छ। अनि छानबिनको प्राथमिकता 24 कि 23 तथ्य सत्य कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। छानबिनको प्राथमिकता 23 कि 24 गते छानबिन 23 को के अरे 23 को पनि महत्त्वपूर्ण। गोली चलाएको कुराको पनि छानबिन हुनुपर्छ। निर्दोष युवाहरूमाथि, नवयुवाहरूमाथि जुन गोली चलाइयो त्यसको पनि छानबिन गरेर दोषीमाथि कारबाही हुनुपर्छ। 24 गतेको पनि जुन तोडफोड देशका चाहिँ महत्त्वपूर्ण धरोहरहरू, सारा सरकारी सम्पत्तिहरू, निजी सम्पत्तिहरू, व्यवसायहरू, सारा कुरा गरेछ, व्यक्तिलाई जलाइएको छ, यस्ता कुराहरूको चाहिँ छानबिन गरिकन दोषीमाथि चाहिँ कारबाही हुनुपर्छ र निष्पक्ष रूपमा कुरालाई सार्वजनिक गर्नुपर्छ। आउँछु खड्काज्यू, 23 कि 24 गते छानबिन यो त अब उहाँहरूको अलि यो प्रस्तुति देखेर तपाईँलाई आउँछु त्यसपछि। उहाँहरू जस्तो नेताहरू किन त्यो युवाहरूको जेनजीहरूको आक्रोशबाट तर्सिएर भागेर कहाँ लुक्नु भएको थियो थाहा थिएन। किनकि जेनजी रूपी जनआन्दोलन, जनविद्रोह थियो। नेपाली जनतै थिए, जहाँ जसले जे गरे पनि त्यो जनताले चाहिँ नेता पनि चाहिएन, पार्टी पनि चाहिएन, राष्ट्रपति पनि चाहिएन, प्रधानमन्त्री पनि चाहिएन भनेर खोजी लहटेको अवस्था त हो नि। उहाँहरू भागेको अवस्था त हो नि। अहिले उहाँले 12 घटक भन्नुभयो। 100 वटा पार्टी मिले पनि केही अर्थ छैन। अब अर्थ छैन। किन संसारको नजरमा जनताले माओवादी पनि बहिष्कार गरे,
जेन्जी रूपी जनताले एमाले पनि बहिष्कार गरे यसरी भनौँ न सुन्नु न कांग्रेसको प्रचण्ड पनि बहिष्कार गरे माधव नेपाल पनि बहिष्कार गरे सबै बहिष्कार गरेपछि तिवारी पनि बहिष्कार गरे देउवा पनि बहिष्कार अहिले उहाँले जुन प्रयास गरिरहनु भएको छ फेरि यही गणतन्त्रको नाउँमा शासन सत्तामा जाने को प्रधानमन्त्री हुने अहिले उहाँहरूको त त्यही चलखेल त हो नि अनि यहाँ अहिले उहाँहरूको नेतृत्वले एउटा जेन्जी युवा पुस्तालाई नेतृत्व सुम्बिन सकेको छ उहाँहरू 12 घटक मिलाउने आफै अध्यक्ष हुने आफै प्रधानमन्त्री हुने कांग्रेसमा त्यही देखिया छ एमालेमा त्यही देखिया छ यो 12 घटकमा त्यही देखिया छ जनताले विश्वास गर्ने ठाउँै छैन र अर्को कुरा म बराजुले सोध्छु मैले अर्को कुरा मैले यहाँलाई भने मैले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको सूची हेरेँ पार्टी भित्रकै युवा पनि समेटिएको देखिन भनेर मैले स्ट्याटस लेखेको हैन उहाँहरुले साच्चै बाहिरको समर्थन गरे जाओस् पार्टी भित्रको जेएनजी पनि जेएनजी पोरालाई उहाँले समर्थन गरेका थियो भने त एउटा चाहिँ तपाईँ विद्यार्थी नेता ल्याएर पार्टी अध्यक्ष बनाएर भइहाल्थ्यो नि विश्वास गर्थ्यो होला नि मान्छेले अब उहाँहरु त यता काण्डै काण्डले गनाएको पार्टी अनि काण्डै काण्डले भर्सारको काण्ड त्यतिकै व्यक्ति काण्ड त्यति नै अनि अब तपाईको जनताले चाहिँ हामीलाई कांग्रेसको नेता पनि चाहिएन एमालेको नेता पनि चाहिएन यो माओवादीको नेता पनि चाहिएको जनविद्रोहमा नयाँ पुस्तामा जुन देश गइसकेपछि अनि देश गइसकेपछि राष्ट्रपति पनि चाहिएन भनेर चाहिँ जनताले जेन्जी आन्दोलनले आगो लगाएर लहरे हैन राष्ट्रपति चाहिएन भनेको होइन किन हैन राष्ट्रपति भएको राष्ट्रपति भयो हैन त्यही बाटोबाट आएको चाहिँ जुन आन्दोलनले राष्ट्रपतिको भवन आगो लगाएर राष्ट्रपति लहटे निर्मल निवासमा छ तर राजावादीको त छैन नि फेरि त्यही राजा मानेको जनताले राजा मानेको राजावादी कसैको पनि छैन नि राजाले राप्रपाको कसैको पनि घर जग्गा छैन राप्रपाको कुरा राजाले ओ त्यहाँ शंका छ सुन्नु शंकाको कुरा हैन अनि जनताले भावना जोड्यो राजासँग जनताको आन्दोलनको सबै देशको भावना जोड्यो राजाले केही पनि गरेन पूर्व राष्ट्रपतिको घरहरु जले छैन तोडफोड भएको छैन हो त्यसमा चाहिँ तपाईमा संलग्न भएका छन् कुनै पनि जनविद्रोहमा तपाईले तोडफोडको कुरा खोज्ने हो भने त ६३ को आन्दोलनमा यो ७ दलले कति तोडफोड गर्यो तपाईले तोडफोडकै कुरा गर्नुहुन्छ भने त ५२ सालदेखि कति जनयुद्धको नाममा भएका तोडफोड आगजनी लुटपाट हत्या हिंसा काटमार त्यो त राजनीतिको लागि थियो त्यो चाहिँ राजनीतिक परिवर्तन व्यवस्था त्यो चाहिँ राजनीति अनि यो जेन्जी पुस्ताले तपाईँ जेन्जी सरकारै बनायो यो परिवर्तन होइन जेन्जी पुस्ताले यो भएभरका ठुला दललाई बाहिर छोडेर जेन्जी सरकारै बन्यो त परिवर्तन होइन यो राजनीतिक परिवर्तन होइन यो राजनीतिक परिवर्तन हो राजनीतिक तर राष्ट्र ल्याउनको लागि परिवर्तन यही जेन्जी सरकारदेखि तपाईँ यहाँ सुन्नु आत्तिएर डराएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी गुन्डुमा हुनुहुन्छ हैन कति दिनपछि कति हप्तापछि प्रचण्ड बाहिर निस्किनु भयो 10 दिन शेरबहादुर देउवा भर्खर सिङ्गापुरको गएर आउनुभयो उहाँहरु कति सातो गाह्रो छ भने कुरा बुझ्नु न त्यसैले मैले के भन्न खोजेँ भन्दा चाहिँ अहिले कुनै पनि जनविद्रोहमा भएका घटनाक्रमहरू त्यो जनता चाहिँ जनविद्रोहको सरकारपछि त्यो जायज हुन्छ छानबिन कहाँबाट सुरु गर्यो मरिसकेका 24 चलखेल भयो जेन्जीको सरकार तत्काल बनेन भोलिपल्ट चाहिँ तपाईको चाहिँ 2-4 दिन आह्वान भयो त्यहाँ चलखेल भयो तपाईको चाहिँ त्यो मरिसकेका संविधान बिउथ्यो संविधान मरेको त कसरी अहिले संविधानले काम गरेछ संविधान बाहिरको सरकार होइन यो सुशीला कार्कीको सरकार संविधान भित्रको हो मलाई आन्सर दिनुस् न तर संरक्षण त सुन्न 72 को संविधान अनुसार चलिरहेको संविधानको संरक्षक राष्ट्रपतिले संविधान भन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउनु मिल्छ त्यो त राष्ट्रपति परिस्थितिको माग हो परिस्थितिको माग भन्ने जे पनि त्यो मिल्दैन नि त जुन कुरा देखिया छ त्यो सत्यले सत्य स्वीकार गर्नु त्यसैले अब के गर्ने त्यसै अब परिस्थिति अब के गर्ने अब राजा ल्याउने राजा उपाय छैन ल्याउने हो कुनै पनि हालमा ल्याउने हो सबै मिलेर ल्याउने हो किनकि यो दल बचाउन यो देश बचाउन दलभित्र भएका राम्रा नेताहरू बचाउन अस्ति पोखरी राजा चाहियो जेन्जी बचाउन राजा चाहियो पोखराबाट काठमाडौँ आएको जस्तैकै ल्याउने कि साँच्चीकै ल्याउने हैन पोखराबाट काठमाडौँ आउँदा जुन जनलहर थियो नि शान्तिपूर्ण जनलहर त्यो जनताबाट राजा होसिया थियो भने त शीतल निवास त्यही बेला खाली भइहाल्थ्यो नि खोइ त आह्वान गर्न सक्छ राजाको चाहना हिंसा होइन राजाको चाहना शान्ति हो जनताको सहमतिमा सर्वमान्य रूपमा गद्दी आह्वान गर्ने तर जेएनजी विद्रोहमा राजाको बारेमा काहीँ पनि चर्चै टिप्पणी हामीलाई हतारै छैन अब माहौल ल भन्नुहोस् है सुन्नुहोस् है अब राजा भनेको कुरा म तपाईँलाई अलिक माघ 19 पछिको सम्झना दिलाउँछु म सायद यतै तपाईँहरूसँगै थिएँ माघ 19 पछि मलाई लाग्छ तपाईँको यो कार्यालयमा सेना बस्थ्यो अनि तपाईले के बोल्ने के लेख्ने भन्ने कुरा पनि उताबाट सम्पादन हुन्थ्यो सेन्सर भएर आउँथ्यो नि बल्ल तपाईँ बोल्न पाउनुहुन्थ्यो जसरी आज लोकतान्त्रिक गणतन्त्रमा उहाँले खुलस्त रूपले आफ्नो कुरा राख्न पाउनुहुन्छ त्यसरी हामीले त्यति बेला राख्न पाउँथेनौँ तपाईँ कसलाई बोलाउने यहाँ बोलाउन पनि तपाईँलाई पर्मिसन लिनु पर्थ्यो अर्को कुरा
शाही आयोगको नाममा भई भराका भएको नभएको जम्मै मुद्दा लाएर मान्छे थुन्ने ओर्ने बोल्न नदिने अनि प्रत्यक्ष राजाको शासनमा माओवादीको नाममा आफ्ना विरोध गर्ने कतिपय गणतन्त्र पक्षका जनताहरूलाई मारियो भन्ने कुरा खुलस्तै छ। अनि उहाँ हिंसाको पक्षमा हुनुहुन्न भन्ने एकपटक विगतलाई सम्झेर हिजो श्री 5 ले गर्यो, आज श्री 6 ले गर्यो। हिजो श्री 5 ले गर्यो, सामाजिक सञ्जाल बन्द गरेर श्री 6 ले गरे। अलिकति सम्झिनु पर्यो। ल भन्नुस्, राजाको प्रत्यक्ष शासनमा कति जनता मारिएको छ भन्ने कुरा अलिकति सम्झिदा सायद यो शब्दलाई उहाँले संशोधन गर्नुहुन्छ। मैले भन्न खोजेँ। ल भन्नुस् त। रहेको राजा आउने कुरा अब यो त कल्पना मात्रै होलान् हैन, यो कल्पना मात्रै होला। फर्केका दृष्टान्त पनि छन् फेरि, हैन त्यो कल्पना मात्रै होला नेपालको लागि। आउँदै राजा हैन, सम्भव छैन। अब रहेको तपाईले आउनुभयो, उहाँले भन्नुभयो मैले माधव नेपालजी धरोटीमा छुट्नु भएको छ भनेको हो हैन। मैले भ्रष्टाचारी होइन, भ्रष्टाचारको मुद्दामा आरोपित भएर साधारण तारिखमा होइन, भ्रष्टाचार धरोटी राखेर अनि छुटेको हो मैले भन्न खोजेको। र तारिखमा आउनुहुन्छ फेरि। मैले त्यति मात्रै भनेको थिएँ हाम्रो आदरणीय दाइलाई हैन। बाँकी कुरा अदालतले गर्ने नै छ। अब रहेको 23 कुरा, 23 कुरामा त्यति बेलाका नेपाल प्रहरीका प्रमुख हैन महानिरीक्षक चन्द्र कुबेर खापुङले एउटा अन्तर्वार्ता मार्फत सब कुरा प्रष्ट गरिसकेको हो। कुनै पनि शान्तिपूर्ण आन्दोलन विध्वंस जन्माइदैन। 23 गतेको अवस्था जब उनीहरू हुल छिरेर भित्र पसेर संसद भवनभित्र पसेर अवस्था पूर्ण तनाव गरेर प्रहरीले आफ्नो दायित्व निभाएको कुरा चन्द्र कुबेर खापुङ महानिरीक्षक तत्कालीन आफैले प्रष्ट गरिसक्नु भएको छ। उहाँ पनि अनुसन्धानको दायरामा हुनुहुन्छ। ठिक छ, अनुसन्धानमा आउँदैछु। उहाँलाई पनि बाहिर जाने छुट छैन, मान्नुपर्छ। गौरी बहादुर कार्कीलाई हामी मान्दैनौँ। मान्नुहुन्न? किन मान्दैनौँ भने त्यसको रिजन छ। किनभने तपाईँ यदि अनुसन्धानकर्ता हो भने तपाईँसँग मलाई न्यायको विश्वास हुन्छ। तर जो मान्छे पहिल्यै माइन्डसेट गरेर आएको छ, जसका कुरा पहिल्यै आइसकेको छ, के छ गौरी बहादुर कार्की त भोलि हाम्रो सरकार आउँदा ऊ छानबिन नपर्छ। किनभने आन्दोलन उक्साउने, यो विध्वंसलाई मलजल गर्ने मध्येमा गौरी बहादुर पनि एउटा प्रमुख पात्र हो। पछि केपी ओली प्रतिशोधको राजनीतिमा उहाँ प्रतिशोध उहाँको म्यान्डेट एकदम क्लियर छ। उहाँको म्यान्डेट क्लियर छ, उहाँको माइन्डसेट क्लियर छ। मैले के गर्नुपर्छ, उहाँ जुन शक्तिबाट म्यान्डेट लिएर आउनुभएको छ, तर त्यो चल्न दिँदैन, त्यो चल्न दिँदैन। अर्को कुरा, यो जुन गैर संवैधानिक सरकार छ उहाँहरूले मान्नु भएको छ, उहाँहरू स्टेक होल्डर हुनुहुन्छ, उहाँले मान्नै पर्यो। आन्दोलनको स्टेक होल्डर होइन, उहाँ त पटक पटक 3 महिना 4 महिना पहिलेदेखि उहाँका नेताहरूले त बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु त बोल्दै आएको थिए। किनभने त्यो योजनामा त पटक पटक उहाँ बस्नु भएको छ। उहाँ त ग्रान्ड डिजाइनर हुनुहुन्छ, उहाँलाई त थाहा थियो। प्रसन्न र माधव नेपाल ग्रान्ड डिजाइनर पटक पटक तपाईँको त सञ्चार माध्यमले पनि कभरेज गरेको छ, कभरेज गरेछ, न्युजै बनाएको छ। तपाईँकै ब्याकडेटका रेकर्डहरू हुन्छ। यो जेएनजीको विद्रोह होइन, मान्नुपर्छ। जेएनजीको विद्रोह होइन, जेएनजीको भावनालाई सम्बोधन नगर्ने। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ पनि पढे लेखेको हुनुहुन्छ, म पनि पढे लेखेको हुन्छु। हाम्रो XYZ हुँदा जेडलाई के भन्नुहुन्छ? जेडलाई हामी के उच्चारण गर्छौँ भन्नुहोस् न। तपाईँ के गर्नुहुन्थ्यो पढ्दा? जेड नै गर्नुहुन्थ्यो। म पनि जेड नै गर्थेँ। तर युरोपियन कन्ट्रीहरूमा जेडलाई के भन्छ? जी भन्छ, हामी जेड भन्छौँ, जी भन्छ। त्यो नामाकरणै कहाँबाट भएको छ भन्ने कुरा प्रश्न गरिन्छ। नामाकरणबाट आउनुहोस्। योभन्दा पहिले कतै तपाईँ जेन जी सुन्नु भएको थियो? तर म विद्यार्थी युवा आन्दोलन हुँदै आएको छु। 26वटा देशमा जेएनजी विद्रोह भएको छ। त्यसपछि पनि भन्दैछु तपाईँलाई मैले। उहाँहरूले के भन्नुभएको थियो भने नेपाल सरकारको मातहतमा रहेको जिल्ला प्रशासन कार्यालय जो त्यो सम्बन्धित जिल्लाको सुरक्षा सम्बन्धी सम्पूर्ण दायित्व बोकेको हुन्छ, त्यहाँ गएर लिखित निवेदन के दिएको थियो भने म शान्तिपूर्ण आन्दोलन गर्छु। केपीओले भड्काएन। अरे हाम्रै देशका सुन्नु न, कहाँ भड्कायो? अनि उहाँ शान्तिपूर्ण आन्दोलन दिने स्वीकृति पनि पाएको थियो। क्लियर छ। हामी हाम्रो नवयुवालाई विश्वास गर्छ सरकारले। तर गोली हान्यो। तर सुन्नुहोस्, जब उनीहरूको ब्यारिकेड तोडेर संसद भवन छिर्यो, गोली चढ्यो, अरू फेरि त्यही आन्दोलनकर्ताको विज्ञप्ति आएको छ। सुन्दै जानुहोस्, विज्ञप्ति आएको छ। पानीको फोराले कमल थापा, त्यतिखेर मलाई पनि याद छ कमल थापाको आन्दोलनलाई
पानीको फोराले ब्यारिकेड तोडेको थियो, ब्यारिकेड तोड्न दिएको थिएन। तर जब विध्वंसकारीहरूले संसद भवन छिरेर आगो लगाउन लाग्यो, जेनजीले के भने हाम्रो आन्दोलन सक्यो घर जाऊ। विध्वंसको जिम्मा जेनजीको आन्दोलनकर्ताले लिएको छ छैन? अहिले पनि तपाईँ घाइतेहरूसँग गएर सोध्नुहोस्, उहाँले जिम्मा लिएको छैन। न यो सरकारको जिम्मा लिएछ, न यो 12-1 बजेपछि 12-1 बजेपछिको आन्दोलनको जिम्मा त आधिकारिक जेनजीले लिएको छैन। कल लिनुपर्छ? त्यसले जेनजीले लिएको छैन। त्यसपछि जसरी प्रायोजित गरेर अनुहार लागेको छ नि, र त्यसका ब्याकअपमा जुन उहाँहरूको नेताहरू बोलिरहनु भएको छ नि, यी सबै यो विध्वंसको जिम्मेवार हो। निष्पक्ष छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। हामी तयार छौँ, तर यो मान्छेबाट हामी तयार छौँ। एमाले निर्वाचन नजाने, अब छानबिन भयो, एमाले निर्वाचन नजाने यही कारणले निर्वाचन फागुन 21 को निर्वाचन सुशीला कार्कीले गर्ने निर्वाचन चिन्नुहुन्छ? सुशीला कार्की को? यो देशको प्रधानमन्त्री। कुन संविधानबाट? सडकबाट, जेएनजीको भावनाबाट, जेएनजीले त स्वीकारेको छैन। जेएनजीको असन्तुष्टि छैन। रियल जेएनजीहरू जो घाइतेहरू पढेका छन्, विज्ञप्ति संवैधानिक सरकार हो, यो कुनै शक्ति केन्द्रबाट स्थापित सरकार हो। हामी निर्वाचन होइन, सडकबाट ढाल्छौँ यो सरकार। अनि संविधानभित्रबाट, संविधानभित्रबाट पुनर्स्थापना गरेर हामी संविधानभित्रबाट अनि सर्वदलीय जेएनजी सहितको प्रतिनिधित्व हुने गरी अन्तिम सरकार बनाउँछौँ। त्यसले बरु अर्ली इलेक्सनमा जान सकिन्छ। थाती राखेँ बराजु, सुन्नुभयो त? अब संसद पुनर्स्थापना हुन्छ। तपाईँ अस्ति हारेको संसद पुनर्स्थापना हुन्छ। अब उहाँले चाहिँ सर्वदलीय सरकार बन्छ, यो सरकार ढल्छ। सञ्जीव झाजीले केही कुराहरू चाहिँ राख्नुभयो कमरेडले, कि वास्तवमा केही कुराहरूमा मेरो चाहिँ त्यसमा उहाँहरूको कुरामा चाहिँ मेरो आपत्ति छ अथवा असहमति छ, र म त्यसको खण्डन गर्न चाहन्छु। पहिलो कुरा के हो भन्दाखेरि यो जेएनजी आन्दोलन युवाहरूको स्वतस्फूर्त एउटा असन्तुष्टिको अभिव्यक्ति पनि थियो। पहिलो दिनमा त्यो थियो अर्गानिक हो, र त्यसो भएको हुनाले त्यो आन्दोलनमा पछि 24 गते चाहिँ घुसपैठ भयो र तोडफोड भयो। तर सरकारमा बस्नेले त्यो आन्दोलनलाई सही तरिकाले ह्यान्डलिङ गर्नु पर्यो। घुसपैठलाई चाहिँ सुरक्षा निकायहरूले कन्ट्रोलमा लिन पर्यो, र देशमा सूचना खुफिया एजेन्सीबाट चाहिँ त्यो सूचना लिएर राष्ट्रिय सुरक्षा समितिले ती सबै कुरालाई कन्ट्रोल गर्नु पर्थ्यो। र बेलैमा उहाँहरूलाई समस्या हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि समेत खतरा हुने गरी समस्या हो भने, संविधान मान्ने राजनीतिक दलहरूसित उहाँले बेलैमा सर्वदलीय बैठक गरेर नेपाली जनतालाई चाहिँ आह्वान गर्नु पर्थ्यो। सुन्नुहोस्, केपी ओलीले, तर त्यो काम चाहिँ उहाँले गर्नु भएन। र जहाँसम्म केपी ओली कमरेडले चाहिँ व्हाइट बडी, भ्रष्टाचार काण्ड, ओम्नी लगायतका 34 वर्ष 33 धेरै काण्डको संरक्षण उहाँले चाहिँ गर्नुभएको छ। संरक्षण गर्नको लागि, भ्रष्टाचार काण्डलाई संरक्षण गर्नको लागि चाहिँ त्यो गठबन्धन सरकार बनेको थियो। किन बनेको थियो त्यो गठबन्धन सरकार? नेपाली जनतालाई सुखी नेपाली समृद्ध बनाउनु बनेको थियो भने कार्यक्रम के हो त? उहाँले ल्याएको घोषित कार्यक्रम शिक्षामा शिक्षामा के सुधार गर्ने, स्वास्थ्यमा के सुधार गर्ने, संविधानमा के संशोधन गरेर कुन ठाउँमा पुर्याउने, त्यो ठोस कुरो लागू भयो भएन? सुन्नुहोस्, त्यसो अहिले उहाँले हाम्रो सहसंयोजक माधव कुमार नेपाल र संयोजक प्रचण्डमाथि उहाँले जे कुरा चाहिँ आरोप लगाउनु भएको छ त्यो छानबिनबाट प्रमाणित होस् न त। त्यसै हुँदैन नि। पार्टी कार्यालय जलेको छ, सबभन्दा पहिला घरहरू जलेको छ। माधव नेपालको आफ्नो मात्रै होइन, उहाँहरूको भाइहरूको समेत जलेको छ। झलनाथ खनाल चाहिँ कमरेडको उहाँको घर मात्रै जलेको छ, म्याडम समेत त्यहीँ भित्र चाहिँ घर जलेको छ, त्यस कारणले कुरा फिक्सिङ बोरे होइन। सुन्नुहोस्, त्यसो भएको हुनाले त्यो कुरा त छानबिन गरेर प्रमाणित गरे भयो नि त। एक होइन, त्यो परिस्थितिको निर्माण कसरी भयो, असन्तुष्टिको चरमचुली कसरी भयो,
भन्दाखेरि राजनीतिक दल। उहाँहरूको सत्तामा बस्ने गैर जिम्मेवार अभिव्यक्ति राजनीतिक दल। जनतालाई युवाहरूलाई इरिटेट गर्ने प्रचण्ड विद्रोह जन्मेको छ अनि त्यसलाई चाहिँ टापन टुपन गरेर दोहोऱ्याएर त्यो मुक्त हुन सकिन्न। अब तपाईँ यो सरकार जुन अन्तरिम सरकार बनेको छ यसलाई तत्कालीन प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्री कमरेड केपी ओलीको सिफारिस अनि र अरू राजनीतिक दलहरूको समेत समर्थनमा यो जेएनजीको प्रस्ताव अरूले पनि मौन सम्मति समर्थन गरेर बनेको हो र यसले निर्वाचनको वातावरण बनाउनु पर्छ। निर्वाचन प्रतिशोधको काम यो सरकारले गर्न मिल्दैन र अनुसन्धान गरेर दोषीमाथि कारबाही गर्नुपर्छ, छानबिनहरू चाहिँ गर्नुपर्छ। जेएनजीको भावना र माग अनुसार नवयुवा भनौँ न, जेएनजी भने नवयुवाहरूको भावना अनुसार चाहिँ वास्तवमा देशमा चाहिँ अग्रगामी परिवर्तन र विकासका गति चाहिँ अगाडि बढाउनुपर्छ, सुशासन दिनुपर्छ। पटक पटक नेताहरू सत्तामा बसिरहने, कति पटक बस्ने, प्रधानमन्त्री कतिचोटि हुने, मन्त्री कतिचोटि हुने, सांसद कतिचोटि हुने र त्यो कुराको प्रश्न हुनुपर्छ। त्यो माझा नेपाललाई सोध्ने, त्यो सबैलाई अब राज्यको सबैले संशोधन गरेर त्यो कुरा लेख्नुपर्छ र लेखेर चाहिँ 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने, अरू मन्त्री पनि 3 चोटि हुने कि 2 चोटि हुने, त्यो भन्दा हुन नपाउने। त्यसो भएदेखि नेपाली कम्युनिस्ट पार्टी त्यो कुरा पनि हामी अधिवेशन पछि त्यो कुरा महाधिवेशन पछि त्यो कुरा पनि हुन सक्ला नि त। अहिले त यो पुनर्गठन भएर बनेको बेलामा अन्तरिम बेला छ नि त। त्यसो भएको हुनाले सन्देश दिने बेला यही हो होइन, उहाँले अस्ति यही बेला दिनु पर्यो सन्देश। अस्ति 19 तपाईले गल्ती गरिसक्नु, दुईटै नेताले प्रश्न भन्नु के भयो भने हामी सधैँ रहदैनौँ, हामी अरूलाई चाहिँ हस्तान्तरण नेतृत्व हस्तान्तरण गर्छौँ भने उहाँहरू बोल्नु भएको छ। केपीओलीको उमेर हद र 2 कार्यकालको विरोध गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी तीव्र सन्देश दिनु। म तपाईँलाई एउटा कुरा अलिकति कुरा राख्छु, सुन्नुहोस् है। एकछिन कुरा के छ भन्दाखेरि हामी अब यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै यसका कमी कमजोरीहरूलाई करेक्सन गराउँदै र समाजवादतिर नेपाली विशेषताको समाजवादतिर चाहिँ देशलाई लान चाहन्छ। जबसम्म प्रचण्ड र माधव सुध्रिँदैन तबसम्म समाजवादको कुरा नगरौँ। होइन, यसो तिनीहरू सुध्रिएपछि पार्टीमा त धेरै नेताहरू हुनुहुन्छ, उहाँले गरेका राम्रा कुरा पनि त देख्नु पर्यो। अब यहाँ चाहिँ उहाँले गरेका राम्रा कुरा नदेख्ने र एउटा भाष्य चाहिँ निर्माण गरिने काम चाहिँ जुन गरेको छ। माधव नेपाल प्रधानमन्त्री हुँदा थुप्रै राम्रा काम भएको छ, प्रचण्ड प्रधानमन्त्री हुँदा थुप्रै राम्रा काम टिकटक हेरेर थिएँ। एउटा टिकटक हेरेको थिएँ, तपाईँकै पार्टीको नेता पोखराको मेयर हुनुहुन्छ होइन? हुनुहुन्छ। पोखराको फोहोरको बारेमा टिकटक हेरेको थिएँ। एउटा मेयरले सक्दैन पोखरा सफा गर्न, अनि समाजवाद कहाँबाट खोज्ने? होइन, यसो हो राम्रा पोखरा यस्तो फोहोर भनेर टिकटक बनाएको थिएँ। अब यस्तो हो अहिले यो कुरा गरेका नराम्रो कुराको प्रचार बढी हुने। पोखरा फोहोर हुनु त त्यो अरू जति राम्रो काम गरे नि त्यसरी सकिहाल्यो नि। पोखरा सफा हुनुपर्छ, पर्यटकीय सहर हो, राजधानी हो। पोखरा सफा छ नि, कहाँ फोहोर छ? टिकटकमा देखि मैले कुनै मैले दृष्टान्त पेश गरेको। अनि झाजी तपाईँले के भन्न खोजे? मैले उहाँलाई के भन्न खोजेको भने उहाँले विभिन्न चुनावमा जाने भन्नुभयो। अब बालुवाटार जग्गा कान कसको क्याबिनेटबाट भएको संसारले हेरेको छ, कसरी आफू जोगिएको पनि हेरेको छ। उहाँका विरुद्ध फेरि सर्वोच्चमा समेट्नुपर्छ भने मुद्दा देगोले विचारा दिनै छ होइन। पटक पटक उहाँको काण्ड सम्झाइदिउँ। अर्को कुरा, उहाँले त सच्चिन छु भनिसक्नुभयो। उहाँले जुन जेएनजी युवाको कुरा गर्नुहुन्छ, म एउटा उदाहरण दिन्छु, म व्यक्तिगत उदाहरण दिन्छु तपाईँलाई। 10औं महाधिवेशनमा हाम्रो सबभन्दा कम उमेरको पुरुष मध्ये केन्द्रीय सदस्य निर्वाचित भएको म थिएँ चितवनबाट होइन। आज पनि मेरा सहयोद्धा साथीहरू त्यही हाराहारीका अहिले त्यसमा करिब करिब 30-35% भन्दा बढी युवाहरू केन्द्रीय सदस्य छन् नेकपा एमालेमा। अहिले पनि हाम्रो पार्टी महाधिवेशन पार्टी हो। मैले भन्दैछु अहिले पनि हाम्रो युवाको लागि प्रतिनिधिको लागि क्राइटेरिया तोकेको अवस्था हो। अब आउनुहोस् उहाँहरूको विषयमा। उहाँले जसरी भन्दै हुनुहुन्छ माधव केपी ओली सरी प्रचण्ड आफ्नै पार्टीमा घेरिएका अनि तुरुन्त एकदम विघटन गरी संयोजक भयो। उहाँको लगभग माधव नेपालजीको जब मुद्दा दर्ता भयो त्यही बेलादेखि उहाँको केन्द्रीय कमिटीमा बवन्डर मचेको थियो, तपाईँले पार्टीबाट अध्यक्षबाट छोड्नुपर्छ
अब तपाईँ आरोपित हुनुभयो, तपाईँमाथि मुद्दा दर्ता भयो, छोड्नुपर्छ भनेर उहाँ घेराउँदै छोड्नु। त्यति बेला उहाँका चुनाव हाने रामकुमारीले होइन माधव नेपाललाई प्रतिशोध साधेका हुन्। मैले तपाईँलाई भने प्रतिशोध होइन, त्यहाँ राम्रै मत भयो। उहाँको महासचिवले नै भन्दैनुहुन्थ्यो न, महासचिव के भन्नुहुन्छ, उहाँको महासचिव माधव नेपालको साथ महासचिव उहाँहरूको पार्टीको तत्कालीन पार्टी महासचिव घनश्याम भुसालले पनि त्यो कुरा उठाउनु भएको थियो। झलनाथ खनाल वरिष्ठ नेताले पनि उठाउनु भएको थियो। तपाईँ मात्र रामकुमारी झाँक्री किन भन्नुहुन्छ? तर उहाँ घिरिँदा अब उहाँले सेफ ल्यान्डिङ कसरी हुने भन्ने कुरा उहाँले गएर एकीकरण गरेको हो, दुईटै आफ्नो राजनीतिक सेफ ल्यान्डिङको लागि। अर्को तपाईँलाई म एउटा कुरा भनिदिन्छु, उहाँले के भन्नु भने केपी ओलीको सिफारिसमा भएको मैले मेरो आदरणीय दाइलाई त्यो पत्र मागेर गएर पढ्न भन्छु। रामचन्द्र पौडेलसँग छ हो, गएर मागेर होइन, उसको कपी तपाईँलाई म भन्छु प्रचण्डसँग पनि होला। किनभने त्यो राति सरकार बनाउने बेलामा काङ्ग्रेस एमालेलाई बोलाइएको थिएन। सुन्नुहोस्, त्यहाँ पनि त्यो स्टेक होल्डर प्रचण्ड थियो र माधव नेपाल थियो। त्यो राष्ट्रपति सडकमा काङ्ग्रेस एमालेको अनुमान देख्ने अवस्था थिएन त अनि को आउने त अनि सुन्नु न, सडकमा काङ्ग्रेस एमाले आउने अवस्थै थिएन। उहाँहरू हुनुहुन्थ्यो होइन, किनभने उहाँहरू यसको स्टेक होल्डर हुनुहुन्थ्यो, त्यही भन्दैछु। अर्को कुरा मैले भने त्यो पत्रमा संविधानभित्रबाट यो जटिल परिस्थितिलाई अवतरण लागि संविधानभित्रबाट सहज टुगाएर राष्ट्रपतिलाई निकास निकाल्न दिएको थियो। त्यसमा कुनै सुशीला कार्कीको नाम थिएन, संविधान मिचिने नाम थिएन, केही पनि थिएन। त्यहाँ गएर सुन्नु, राष्ट्रपतिलाई घेराबन्दी गर्ने त्यही तपाईँको पार्टी अध्यक्षले प्रधानमन्त्री छोडेर हिँडिसके पछाडि संसदमा रहेका कुन चाहिँ सांसदले म प्रधानमन्त्री बन्छु भनेर निवेदन दिन आयो? म भन्दैछु आयो, सुन्नु न, नागरिकलाई थाहा छ। त्यसपछि सेनाले भएको हो, तपाईँ त्यसरी नजान्नु न। त्यति बेला त्यही हो, त्यहाँ स्टेक होल्डर गएर प्रचण्ड र माधव नेपालजीले राष्ट्रपति समेतलाई घेराबन्दी गर्नुभयो। त्यो त राष्ट्रपतिको जुक्ति निकालेर आफै अलि पुरानो पाएको मान्छे भएर संविधान जोगाउनु भयो। नत्र जसरी माओवादीको शब्दलाई उहाँले तिलाञ्जली दिनुभयो, जहाँबाट उहाँ विद्रोह गरेर स्थापित हुनुभएको थियो, जसरी उहाँले आज तिलाञ्जली दिनुभयो, नेकपा एमालेलाई त्यो हाइट्समा पुर्याए नेकपा एमालेलाई तिलाञ्जली दिएर उहाँ उदारवादी भन्नुहुन्छ। उदारवादी सत्ताकै पाउँ चरण गरेर पार्टी फोरेर अध्यादेश लाएर अनि पार्टी बनाएर अनि उहाँलाई प्रधानमन्त्री बनाउन जानुभयो। उहाँहरू चुनावमा जाने, सरकार चुनावमा जाने अवस्था आए पनि तपाईँले कहाँ गएर बस्ने? चुनावमा लड्ने कि नलड्ने? यो सबै चुनाव जाने, काङ्ग्रेसले चुनाव जानुपर्छ भनेर दबाब दिन्छौ केन्द्रीय समिति बैठकमा। काङ्ग्रेसको निर्णय आउन दिनुहोस् होइन। अब यो काङ्ग्रेसको कुरा काङ्ग्रेसको साथीलाई सोद्धा नि राम्रो, सुनिसकेँ मैले भर्खरै। तर म तपाईँलाई के भन्दैछु भने यो गैर संवैधानिक सरकार पुस गर्दैन। यो गैर संवैधानिक सरकार पुस गर्दैन। पुसपछि को आउँछ? मैले भने नि पुसपछि को? जेनजी सहितका संसद अदालतले त तपाईँले पहिले संसद पुनर्स्थापना हुन्छ अदालतबाट। सुन्नुहोस्, संशोधन पुनर्स्थापना हुन्छ अनि र सर्वदलीय सरकार जेएनजी सहितको आवश्यकता पर्दा के संशोधन गरेर जेएनजीलाई पनि यदि संसदमा बसाउनु पर्यो भने बसाइन्छ। कसको नेतृत्वमा? जेएनजी कसको नेतृत्वमा? त्यो बेला राष्ट्रिय सहमति खोजौला। कसको नेतृत्वमा? त्यो बेला राष्ट्रिय सहमति संसदभित्रबाट कि बाहिरबाट? त्यो बेला राष्ट्रिय सहमति संसदभित्रबाट कि बाहिर ल्याउनु पर्दा पनि त्यही पुनर्स्थापित यदि एक सेकेन्ड मात्रै यदि पुनर्स्थापना पछि संसद बाहिरबाट पनि राष्ट्रिय सहमति भयो भने त्यही संसदभित्रबाट हामी संविधान संशोधन गरेर राष्ट्रिय सहमतिमा जो आउँछन् त्यसलाई ल्याउँछौँ र हामी जेएनजी सहितका सर्वदलीय सरकार बनाउँछौँ र हामी त्यसपछि अवसरमा जान्छौँ। राम्रै समय दिन्छु। एकै मिनट सम्बन्धित कुरा पात्रै हो, तपाईँकै पात्र सुन्नु न। जेएनजी युवा शहीदहरूप्रति हामी श्रद्धाञ्जली पनि व्यक्त गर्छौँ, जसले
सुशासन भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाए नवयुवाहरू उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँहरू घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। अहिले मैले भनिसकेँ निष्पक्ष छानबिन तोडफोड आगजनी गर्नेहरू पनि छानबिन कारबाही गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भने जुन हाम्रो सञ्जीव झाजीले चाहिँ कुरा गर्नुभएको छ नि त्यो गैर जिम्मेवारपूर्ण कुरा लाग्छ मलाई। के भने ल फलानु नेताले गरेको उहाँहरू आन्दोलनमा चाहिँ यस्तो गरेको भने त्यो गलत कुरा हो। र साँचो कुरा के हो भन्दाखेरि नैतिक समर्थन शान्तिपूर्ण आन्दोलनलाई गरेको मात्रै हो, तर तोडफोड र आगजनीको त हामीले विरोध खण्डन र गरेका छौँ। एक दोस्रो कुरा के हो भन्दाखेरि राज्यले छानबिन गरेर कसले चाहिँ त्यो खराबीहरूको खास गरी यो तोडफोड आगजनी हुने वातावरण त सरकारले बनाएको हो। नेपाली जनतालाई थाहा छ भ्रष्टाचारमा को चुर्लुममा डुबेको छ, सरकारले भ्रष्टाचार गरेको थियो त्यो कारणले जनतामा सुशीला कार्की नेतृत्वको सरकारलाई शक्तिशाली छानबिन आयोग बनाउनु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, 3 करोड नेपालीको सम्पत्तिको फारम भर्नु पर्यो, पैसा निक्लिहाल्छ, मुलुक बन्छ। म तपाईँसँग छु खड्काज्यू। अनि यो अब अहिले पनि यहाँ जेन्जीको महत्त्व भएन, युवाको महत्त्व भएन, अझै भएन। किन? अझै पुरानै नेतामा मान्छेहरू चाहिँ सबै खाले मान्छे अल्झिरहेछन् क्या। एमाले के गर्ला, काङ्ग्रेसले के गर्ला, अथवा चाहिँ यो अब 12 घटक भयो यिनले के गर्ला, अझै पनि यो बौद्धिक क्षेत्र मिडिया क्षेत्र अथवा हरेक क्षेत्रका मान्छे त्यही अल्झिया देखेर मलाई अचम्म लाग्छ क्या। यत्रो परिवर्तन भयो, यत्रो विस्फोट भयो नि त। उहाँहरूले हारेकै हो नि त, हारेर हात ठडार भायो होइन, भागेको त त्यो देखिया छ त सारा संसारबाट। त्यो आन्दोलन गरेको उहाँ कुनै तपाईँको चाहिँ अर्को ग्रहबाट आएर झरेको मान्छेले गरे होइन, यहीँ भित्र भएका नेपालभित्र भएका मान्छेहरूले जेन्जी रूपी जनताहरूले गरे हो नि त। हेलिकप्टर नेताहरू चाहिँ हेलिकप्टर नपाएर हान्दा भाग्नलाई त्यो अवस्था देखिया छ। म यहाँ के भन्न चाहन्छु भने उहाँले जतिसुकै गणतन्त्रको वकालत गरे पनि गणतन्त्र सकियो कहिलेदेखि? गणतान्त्रिक व्यवस्था सिद्धियो त, जेन्जी आन्दोलनले सिद्धायो। गणतन्त्र सिद्धियो, राष्ट्रपति भाइ सकेन, संविधान अहिले काम लाग्छ। होइन राजाले तपाईँको चाहिँ यिनीहरूले गरे जस्तो हतार गरेर गएर गद्दीमा चढिहाल्ने हाम फालिहाल्ने नेपालको राजाको त्यो परम्परा होइन नि त। सुन्नमा आयो, सुन्नु न राजाले हतार गर्ने हो भने राजाले हस्तक्षेप गर्ने माओवादीकै हस्ताक्षर चाहिन्छ भने मात्रै म राजा बन्छु भने भन्नु सबैलाई राजाले सर्वमान्य रूपमा जनताको नजरमा हेरे नि त। अनि ज्ञानेन्द्र शाहलाई सुन्नु न, अनि काङ्ग्रेस एमाले पनि राजाको लागि जनता हो नि त, जनता होइन। राष्ट्रपति पनि राजाको लागि जनता हो। अहिले भएको राष्ट्रपति ज्ञानेन्द्र सरकारको अगाडि उहाँ पनि जनतै हो। राष्ट्रपतिले के बिगारे त त्यसो भए? सुन्नु मैले भन्नु खोजेको नि यो राष्ट्रपति संरक्षक सन्तानको भोलि ज्ञानेन्द्र त्यही आउने हो न। जेन्जी पुस्ताले कुनै पनि चिज चाहिँदैन भनेर विद्रोह गर्यो, विद्रोहले जितेकै हो नि त, स्वीकार्न पर्यो नि। अब अहिले यहाँ के भइरहेछ, अहिले तपाईँको चाहिँ नारा चाहिँ जेन्जी पुस्ताको जस्तै उहाँले भन्नुभयो राजा निरङ्कुश थिए, मिडियामा आर्मी आएर बस्थे, जुन दुनियाँ उडान दिनुभयो नि। एमाले भने नक्कली गणतन्त्रवादी हो कि एमाले गणतन्त्र ल्यायो। एमालेको हाल केपी शर्मा ओलीज्यूले 63-64 एउटा मिडियामा बोल्नु भएको छ। उहाँले नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका गयो भनेर उहाँले बोलेको सक्छ छैन। उहाँ एमाले आन्दोलन मात्रै आउँछ, उहाँले विदेशीको कुराहरू पनि विदेशी भूमिमा 12 बुँदे समझदारी गरेर ल्याइएको गणतान्त्रिक व्यवस्था उहाँहरूले अहिले विदेशीको चाहिँ त्यो नारा देखाएर जनताले मान्नेवाला छन्। मैले के भन्न चाहन्छु भने नेपालको राज संस्था जति प्रजातान्त्रिक कोही पनि छैन। राजाले जनताले चाहेको शासन दिइबक्सेको छ। राज संस्था कि राजतन्त्र? राज संस्था। अनि त्यो त राष्ट्रपति हुनुहुन्छ। सुन्नु न, नेपालको राजाले संस्था उहाँ हुनुहुन्छ, उहाँले अस्ति जोगाउनु भयो त व्यवस्था। राजाले नेपाली जनताले चाहना गरे अनुसार शासन व्यवस्था नेपालको राजाले नै ल्यायो। तपाईँ राज संस्था भन्नुहुन्छ, तपाईँहरूको भनाइको आन्तर्य बुझ्दाखेरि राजतन्त्र छ, राजतन्त्र पनि फेल खाएर तिलाञ्जली दिएर दास संस्कार गरे होइन, गलत कुरा हो त्यो। गलत भाषा सुन्नु न, तपाईँलाई म के भन्छु, नेपालको देश बचाउने सवालमा जनता बचाउने सवालमा कहिले पनि फेल खाएको छैन। राजाले अहिले तपाईँको चाहिँ त्यत्रो राजगद्दी हाँसी छोडे होइन। केपी शर्मा राज संस्था भन्नुहुन्छ अनि के भन्नुहुन्छ? राज संस्था आफै सबैलाई पाता कसेर हामी चाहिँ ठिक पार्छ भन्नु। संसारमा राज संस्था छैन? त्यो राज संस्था र राजतन्त्र विश्वमा अहिले पनि 43 फरक छ। नेपालमा निष्क्रियताको छ, नेपालमा मात्रै नभएर
संसारमा 43 वटा देशमा राज संस्था छ। मैले नबुझ्या दुर्गा प्रसाद के भन्छन् राज संस्था फर्केपछि सबलाई 2500 लाई म पाता कसेर सन पाटोको दाम्लोले पाता कसेर म जेल हाल्छु भन्छन्। त्यो त राज संस्था त शेर मुनेल हुन्छ। राज संस्था पुनर्स्थापना गरेपछि भर्सारीहरूलाई जेल हाल्ने त्यो पक्का कुरा हो। अनि र सुन यही शासन व्यवस्था दलहरू हुन्छन् कि हुँदैनन्? दलहरू हुन्छन् नि। कसरी हुन्छन् त? दल बनाएकै राज संस्थाले हो। 7 सालमा प्रजातन्त्र कसले दिए? राज संस्थाले दिए होइन। दल मानेको राज संस्थाले होइन। जनतालाई भ्रमित नगर्नु। मैले भन्नु खोजेँ नेपालमा राज संस्थाले बचाएको दलहरू माकुराले चाहिँ आफ्नो फागुन 21 निर्वाचन हुन्छ कि हुँदैन? हुँदैन। किन? कसले गर्छ? सुशीला कार्की सरकारले। अनि यत्रो हतियार बाहिर छ उम्मेदवारको सुरक्षा कसले गर्छ? प्रचण्डको हतियार बाहिर प्रचण्डको हतियार बाहिर हुँदाखेरि पनि चुनाव भएको। प्रचण्डको हतियार बाहिर हुँदा पुलिस त हारेर तपाईँको चाहिँ वर्दी खोलेर हतियार फालेर दौडेको होइन। द्वन्द्व थियो। उहाँले अघि भन्नुभयो नि 23 भदौ 23 जुन गोली चल्यो नि गोली चलाउनु पर्ने कारण के छ? संविधानमा कहाँ लेखिएको छ यो गणतान्त्रिक संविधानमा चाहिँ आन्दोलन भयो भने के अरे बानेश्वरमा छिरेपछि गोली हान्नुपर्छ? कहाँ लेखेको छ? कहाँ लेखेको छ? कुन धारामा लेखेको छ? युवा मार्नुपर्छ भनेर। यो संविधानले जेनजी मारेको जेनजी मार्ने संविधान समाप्त भएको छ। जेनजी मार्ने व्यवस्था र सरकार पनि सकिएको छ। ल यसलाई विश्वास कसैले गर्नेवाला छ? यो केही समयको रमझम मात्रै उहाँहरूको। तर जेएनजीको आन्दोलनले पुराना दल र राजावादीहरू सबैलाई फालिदिएको हो। जेएनजीको आन्दोलनले सबैले फालिदिएको अलिकति उहाँ कुरामा चाहिँ भन्नुपर्ने हो। गोली हान्ने गोली चलाउने देशमा द्वन्द्व छ। तपाईँ लोकतन्त्रको नारा दिने प्रजातन्त्रको नारा दिने अनि अलिकति युवाले आन्दोलन गरेको गोली हान्ने मान्छे मार्ने 3 गोलीको घटनामा त्यो बेला पनि जेएनजी मारेको होइन। त्यहाँ के भएको थियो? कसले के गरेको थियो? र एउटा भवन बचाउन एउटा आम सर्वसाधारण एउटा विद्यार्थी युवा मार्ने युवाको मूल्य बढी कि भवनको मूल्य बढी? संसद भवनको मूल्य बढी कि सिंहदरबारको मूल्य बढी कि त्यो चाहिँ 78 जना मान्छे मरेको मान्छेको मूल्य बढी? मानव त छैन। अनि राजाको पालामा चाहिँ संविधान सभाले ल्याएको जनताको जनमतले ल्याएको 72 को संविधान। अनि त्यो के निरङ्कुश हुन्छ? जनताको त्यो पटकको संविधान निर्वाचनले 72 को संविधानले ल्याएको जनताले मत ल्याएको। त्यो संविधानले मान्छे मार्नुपर्छ? त्यो संविधान बचाउन मान्छे भन्दा त्यो संविधान ठुलो? कतिवटा संविधान फेरियो नेपालमा? कतिवटा फेरियो? र अहिले म तपाईँलाई के भन्न चाहन्छु नि अहिले जुन यो नौटङ्की भइरहेछ यो दलहरूले आफू निरङ्कुश भएर तानाशाह भएर जनताको विश्वास भनेपछि राज संस्था कहिले आउँछ? राज संस्था आइसक्यो। राजाको विधि पुऱ्याएर शिल्पी लाइसेन्स मात्रै बाँकी छ। तपाईँ सपना त हुन्न? सपना होइन सत्य कुरा। यो साँझ चाँडै नै हुन्छ। उहाँले पुस महिना भन्नुभयो मङ्सिर महिना गर्दैन। यो रातको समय छ 9 बज्न लाग्यो। तपाईँ सपना हुनुहुन्छ निन्द्रामा हुनुहुन्छ? होइन जनताको मनमा आएको राज संस्था त आयो। अब मनमा आएको हामी सडकमा गइरहेछौँ। म अलिकति कुरा राख्छु। 6 गते मङ्सिर 6 गते पहिला मिति तोकिन्थ्यो। आज तपाईँ मिति हामी मिति तोकिरा जनतालाई मङ्सिर 6 गते पहिला राजा लिन जेएनजीको हामीले भन्दा छ जेएनजीको भित्र अगाडि तपाईहरु मिति तोक्नुहुन्थ्यो। हामी तोकिरहेको छौँ। अहिले तोकिरहेको उति गर्दै आउने जनता माया तोकिरहेको छ। कुर्सी राखिसक्यो। अब विषयको लागि हेलिकप्टर उडिसक्यो भन्ने जनताको जीवनको सुरक्षा राजा चाहियो त। अब म अलिकति कुरा यो उहाँले धेरै नै प्लिड गर्नुभयो होइन राजतन्त्रको बारेमा उहाँले धेरै नै प्लिड गर्नुभयो। राजतन्त्रको पञ्चायती कालरात्रि बेहोरेर राजनीति गरेर आएका हामीहरू र हामीभन्दा अझ अगाडिको पुस्तालाई यो राम्रै छ थाहा छ। र पञ्चायती कालमा चाहिँ जेल नेल खाएका कम्युनिस्ट काङ्ग्रेसहरू जो लडेर 46 सालमा चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था चाहिँ लिएर आए 47 सालको संविधान समेत ल्याए। त्यसमा त्रिपक्षीय सम्झौता हुँदा त राजतन्त्रले फेरि त्यो तोडेर तपाईँ हामीलाई नजरबन्द नेताहरू सारालाई राखेर सञ्चार माध्यमहरू सारा बन्द गरेर देशलाई चाहिँ त्यो ठाउँमा पुर्याइसकेपछि फेरि जनताहरू उठेर चाहिँ वास्तवमा राजतन्त्रलाई चाहिँ अब हामीले सम्झौता गरेर बसेर खाऊ भनेर संवैधानिक राजतन्त्र राजा राखेकोलाई पनि अब यो चाहिँ राखिरहनु हुन्न भनेर फ्याँकिदिइसकेको कुरालाई संसार सामाजिक सञ्जाल जसले बन्द गर्यो त्यसलाई श्रापै हुँदो रहेछ होइन। त्यो राजाले बन्द गरेको अस्ति केपीओले बन्द गरेको श्राप। हामी त्यो अधिकारको लागि बोल्ने लेख्ने प्रजातान्त्रिक अधिकारको लागि लड्यौँ होइन। त्यो कुरा चाहिँ गरेर चाहिँ यो ठाउँसम्म लिएर आएको हुनाले उहाँले चाहिँ अहिले नयाँ युवाहरूले पुरानो थाहा नभएको हुनाले उहाँलाई भ्रम पर्ला। त्यसो भएको हुनाले त्यसो भएर राजतन्त्र आउन सक्ने
अझ राज संस्था आउन सक्ने त्यो सम्भावना म देख्दिनँ त्यो अवस्था छैन बरु कुरो के हो भने अहिलेको विकृति विसङ्गतिको चाहिँ योभन्दा राम्रो तरिकाले यसमा सुधार गरेर हामी चाहिँ अग्रगमनतिर जानुपर्छ यो संविधानमा पनि कैयौँ संशोधन गरेर बसेको भएदेखि एक मिनट है यो संविधानमा पनि कैयौँ दफाहरू चाहिँ संशोधन गरेर अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन समाजवादतिर जाने समाजवाद उन्मुख संविधान भनेर भनिएको छ त्यो कुरा चाहिँ लागू गर्नेतिर चाहिँ जानुपर्छ यही तरिकाले निर्वाचन जाने अहिले फेरि एक दर्जन नयाँ दलहरू दर्ता भएका छन् अनि निर्वाचनको वातावरण बनाएर निर्वाचनमा संशोधन गरेर ती जेनजीका आन्दोलनका मागहरूलाई संशोधन गर्नु पर्यो अब फेरि नयाँ दल पनि आउँदैछन् अब एकीकृत तपाईँहरू हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी बनाइसक्नुभयो अब फेरि त्यही मिसमार्क्स थोरै सबैले चुनाव जितेर आउँछन् पारा उही हो झन् निराशा हुने भयो त्यस कारणले सुनिलजी त्यस कारणले यहाँनिर भनाइ मेरो के हो भनेदेखि गरेर दलहरूको चाहिँ बहुमत मेजोरिटी हुने खालको अनि एकदम महँगो निर्वाचन प्रणालीलाई सस्तो सर्वसुलभ त्यो त संविधान संशोधन गरेर हामी चाहिँ त्यो खालको ठाउँमा चाहिँ लाग्नुपर्छ हाम्रो दृष्टिकोण छ र अर्को एउटा कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राजीले भनेको एउटा कुरा चाहिँ मैले सम्बोधन गर्नु चाहिँ पर्ने आफ्नो प्रतिक्रिया दिनुपर्ने हुन्छ नेकपा एकीकृत समाजवादीको गएको 10औं महाधिवेशनमा चाहिँ हामीले 20% युवाहरूलाई प्रश्नसँग चाहिँ केन्द्रीय कमिटीमा चाहिँ लिएर आयौँ घोषित रूपमा कोटै तोकेर चाहिँ हामीले लिएर आएका छौँ त्यस्तो फलानु व्यक्ति आरक्षण नै सुन न नेपालको सूचीमा छैन यसमा पनि होइन यसमा पनि प्रश्नसँग के छ भने त्यही पुरानो केन्द्रीय समिति नै यहाँ रहने भएको हुनाले युवाहरू पनि रहन्छन् त्यो त अस्तिको त तपाईँले 138 जनाको गर्नको लागि मात्रै त्यो गरेको हाम्रो केन्द्रीय समिति भनेको के हुन्छ भने कार्य समिति 601 जनाको हुन्छ र केन्द्रीय समिति 12 घटकका केन्द्रीय समिति मिलाएर अहिले चाहिँ केन्द्रीय समिति बन्छ त्यसमा ती युवाहरू पनि छन् र अहिले केही हामी युवाहरू चाहिँ थप्दै पनि छौँ प्लस हामीले चाहिँ राख्दै पनि छौँ अहिले हामीले दर्ता भएपछि कतिपय सङ्गठनात्मक कामहरू गर्दैछौँ त्यसो भएर नवयुवाहरूलाई हामीले व्यापक रूपमा दिने हो र हिजो पनि हामी नवयुवा नै थियौँ त्यो ठाउँबाट काम गर्दै गर्दै अहिले यो ठाउँमा चाहिँ हामी आएका हौँ त्यस कारणले युवाको पक्षमा हामी छौँ युवाको भावनाको प्रतिनिधित्व गर्ने पक्षमा छौँ खालि चाहिँ तपाईँको चाहिँ भौतिक रूपमा युवा मात्रै भएर नि पुग्दो रहन्छ पाकै उमेरको मान्छेले पनि युवाहरूको एजेन्डा युवाले चाहिँ 73 वर्ष आदरणीय सम्माननीय सुशीला कार्कीलाई प्रधानमन्त्री चाहिँ बनाउनु पक्षमा हाम्रो नेता आन्दोलनको पक्षमा तर तोडफोड आगजनीको पनि पक्षमा होइन तर छानबिन 6 गते हामी काठमाडौँ घेरेर कहिले 6 गते मङ्सिर 6 गते काठमाडौँ भरि तपाईँको चाहिँ हाते साङ्लो गरेर रिङ रोड घेरेर राज संस्थाको पक्षमा राजालाई देश बचाउन आह्वान गर्दैछौँ उहाँलाई पनि राजा सबैको साझा राजा कसैको प्याउ भन्दैन राजाले कसैलाई मङ्सिर 6 गते शनिबार हामी रिङ रोड पुरै राजा मय बनाउँछौँ त्यही दिन आउँछन् जनताले चाह्यो भने त केही घन्टा लाग्दैन केही घन्टामा सकिन्छ चाहिँ व्यवस्था जनताले चाह्यो भने केही घन्टामा निर्मल निवासमा बसेको राजालाई गद्दी आरोहण गराउन सक्छन् 7 गते तपाईँलाई भेट्दाखेरि हामी कुन व्यवस्थामा भेट्छौँ सुन्नु 7 गते भन्दा नि 6 गतेको आन्दोलनले जुन एउटा आन्दोलन निर्णायक भन्नुभएको तपाईँहरूले राज संस्थाको चाहिँ निर्णायक आन्दोलन भनिसके पछाडि त 7 गते तपाईँलाई भेट्दाखेरि त अर्कै व्यवस्थामा भेट्नु पर्यो क्या कति हतार गरेर तपाईँले 6 गतेको आन्दोलनले यो हतार गर्ने चिज हो र 6 गतेको आन्दोलन विस्फोट भयो भने त्यही दिन राति चाहिँ जनताको नाममा राजाको सम्बन्धमा आउँछ ल चाह्यो त्यो दिन भड्किने सम्भावना छ आन्दोलन मैले उहाँलाई प्रेमपूर्वक एउटा अनुरोध भनौँ सल्लाह भनौँ होइन राजा त्यतिकै लोकप्रिय छन् नेपालका जनताले उहाँलाई ल्याउन खोज्दैछ भने चुनाव लडेर 2 तिहाई लाएर संविधान संशोधन गरेर भइहाल्यो शान्तिपूर्ण तरिकाबाट एकदम सजिलो गरी हामीले पनि बोल्न सक्दैनौँ कोही मर्नु पनि परेन कसैलाई मार्नु पनि सक्दैनौँ देशको बोल्न सक्छौँ चुनावमा सस्तो नेता होइन नि त राजा भनेको चाहिँ सर्वमान्य हो राजाले चुनाव गरेर के पार्टी खोल्ने हो र राजा देशै बनाउने राजाले पार्टी खोलेर चुनाव गरेर बस्छ राजाले आफ्नै मान्छेलाई बनाएर छ नि त धेरै छ राप्रपा नेपाल छ तपाईँको साई राजाको सबै लगायत धेरै हुनुहुन्छ नि त तपाईँ पनि राजाकै मान्छे हो तपाईँ उहाँ पनि राजाकै मान्छे हो अब तपाईँ बोल्दा मैले बोलिनँ मेरो एउटा सल्लाह भनौँ होइन तपाईँहरूको राजा यति लोकप्रिय हुनुहुन्छ भने द बेस्ट उपाय होइन मैले फ्रीमा यो सल्लाह दिएँ
चुनाव लड्नुहोस्, 2/3 ल्याउनुहोस्, भएको जति जे संशोधन गर्नु छ संविधानमा गर्नुहोस्। तपाईँको आशय बुझेँ, तपाईँको शक्ति आजको शक्ति प्रदर्शन पनि शक्तिशालीले देखिएन। कसको? हाम्रो आज ठाउँ ठाउँमा प्रदर्शन थियो नि तपाईँहरूको। तपाईँले कसले भनेको छैन? मसँग फोटो छ, म तपाईँलाई लाइभ गर्छु, शक्तिशाली भयो आज। भिडियो गरौँ हरेक जिल्लाको। तपाईँ जिल्लाको नाम लिनु, म भन्दै जान्छु। एक्सेप्ट हाम्रो धनुषा जिल्लामा आज कार्यक्रम स्थगित। काठमाडौँमा चाहिँ भएन। एकैछिन त काठमाडौँमा प्रदर्शन देखिएन। मैले तपाईँलाई के अनुरोध गरेँ भने पोखरामा देखियो प्रदर्शन बरालज्यू, एमालेको शक्ति प्रदर्शन देखियो भएको छ, एकदम भव्य भने चाहिँ यही छ। एउटा धनुषामा भएन। त्यसमा के भने हाम्रो एकजना वडा अध्यक्षलाई हिजो नै राति गोली लागेर हत्या भयो। अब त्यो चाहिँ आन्तरिक झगडा थियो है। फेरि यो नभएपछि आज हामीले स्थगित गरेर फेरि निकट भविष्यमै गर्छौँ। नत्र देशभरि संसद पुनर्स्थापना गर्ने आन्दोलन शक्तिशाली हुनु पर्थ्यो नि। यो कार्यतालिकाको एउटा आज जिल्ला स्तरीय देशभरि जुन भएको छ नि, सबै हलिएछ। अब ठ्याक्कै अन्तिम हलिएको छ। मुलुकको निकास अन्तिममा छ। मुलुकलाई निकास दिनुपर्ने छ, कसरी दिने? एक लाइन भन्नुहोस्। एक लाइनमा मुलुकलाई निकास दिनुपर्ने छ। मुलुकको निकास कसरी? संविधानलाई जोगाउँदै अनि संविधान भित्रैबाट निकास खोज्दै हामी जनतामा जानेछौँ। पराजु एक लाइनमा मुलुकलाई निकास दिनु छ, कसरी दिनु? निर्वाचन समयमै सम्पन्न हुनु पर्यो निकायको, र त्यसपछि बन्ने संसदले यो निर्वाचनमा ती एजेन्डाहरू लिएर गएर संविधान संशोधन गरेर अग्रगामी समाजवाद उन्मुख अग्रगामी सुधार गरेर युवाहरू जेनजीका आन्दोलनका माग, गरिब दिन दुखी जनताका मागहरू, शिक्षा स्वास्थ्य लगायतको जति पनि यहाँ विकृति भएको छ ती कुरामा सुधार गरेर राज्यमा चाहिँ अगाडि जाने हिसाबका सुधारहरू गरेर निकास दिनुपर्छ। मुलुकको निकास कसरी पाउँछ? अबको निकास दिनु छ मुलुकलाई। अबको निकास निर्मल निवास, राजालाई पुनर्स्थापना गर्ने, सर्वपक्षीय सरकार बनाउने, अन्तरिम संविधान बनाउने, चुनाव गराउने। ठ्याक्कै समय सक्यो। तपाईँ तीनजना विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र सम्वादको लागि। धन्यवाद, अवसर दिनुभयो। आज हामीले विशेष गरी अहिले पछिल्लो समय उठेका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता श्रीनाथ बराल, त्यसै गरी नेकपा एमालेका युवा नेता सञ्जीव कुमार सुरत झा र त्यसै गरी शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।